साथीले यहाँ माछा जिउँदो माछा जिउँदो माछा निल्ने गरे होइन यो चाहिँ हामीले उसले च्यालेन्ज लियो क्या मैले निल्नु सक्छ भनेर यो जिउँदो माछा सानो चाहिँ हालिदिउँ न त हाम्रो जसले अब हान्ने रे होइन हानेर देखाइदिन्छु रे तपाईँहरूलाई होइन तपाईँहरूले मिठो नलाए नि जे होस् हाम्रो भिडियोहरूले चाहिँ मिठो मानेर लाइक हान्दिनँ है ल नाम त नि तोम्बले हेरे फेरि पछाडि पछि देखाउनु पर्छ फेरि भित्र छ कि मुख भित्र पछि देखाउनु पर्छ जिउँदै हो नि तर हामी अब जिङ्गरिङ्गोबाट आउने हो।